वैशाख तीसमा मतदान सकिएर मुलुक स्थानीय तहको निर्वाचनको मत परिणाममा केन्द्रित भइरहेका बेला करिब पाँच सयको हाराहारीमा पालिकाहरूको नतिजा सार्वजनिक भएको छ ठिक यसै बेला पाँच दल एक भएर चुनावमा हुमिएको गठबन्धन र प्रमुख प्रतिपक्ष दल नेकपा एमाले कति सफल भन्ने प्रश्न अघिल्तिर छ गठबन्धनले कङ्ग्रेसलाई फाइदै फाइदा र त्यही गठबन्धनमा आबद्ध नेकपा एकीकृत एक समाजवादीलाई हर्षभन्दा बिसमा धेरै भइरहेको छ यस्तो बेला गठबन्धन कायमै रहेर आगामी संसदीय निर्वाचनसम्मै जान सक्ने सम्भावनामाथि पनि प्रश्न छ गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम पनि हो त्यही भएर हाम्रो लक्ष्य चाहिँ आउने निर्वाचनसम्म पनि यसलाई गठबन्धनलाई अगाडि बढाउने यद्यपि अहिलेको निर्वाचनमा विभिन्न ठाउँहरूमा गठबन्धन नभएका पनि घटनाहरू भए र स्थानीय निर्वाचनलाई स्थानीय पार्टीलाई नै त्यसको जिम्मेवारी दिएको कारणले पनि त्यो भएको हो तर अहिलेको भन्दा पछि प्रदेश र केन्द्रको जुन निर्वाचन हुन्छ त्यो केही फरक ढङ्गको पनि हुन्छ सङ्ख्या पनि कम हुन्छ र फेरि पनि हामीले अझै बढी गृह कार्य गर्नलाई हामीलाई अवसर हुनेछ त्यही भएर मलाई लाग्छ भोलिको दिनमा गठबन्धनले कसरी जाने भन्ने सन्दर्भमा चाहिँ पार्टीभित्रको आन्तरिक छलफल पनि चल्नेछ र गठबन्धनसँग पनि समाज अगाडि बढ्छ अहिलेको मत परिणामलाई हेर्दा स्थानीय तह निर्वाचनमा कङ्ग्रेस पहिलो हुने सम्भावनामाथि शङ्का छैन गठबन्धनकै बलमा कङ्ग्रेसले यसको अवसर पाएको नकार्न पनि मिल्दैन फलत आगामी संसदीय निर्वाचनमा समेत गठबन्धन बनाएर जानुपर्ने मत कङ्ग्रेस नेताहरूको देखिन्छ तर अहिले परिणामले नेकपा एकीकृत समाजवादीलाई चयन दिएको छैन पार्टी निर्माणकै चरणमा रहेको र रहे स्थापित हुने पहिलो अवसरमै अपेक्षाकृत मत नआएपछि पहिलो गाँठमै ढुङ्गा भएको छ समाजवादीले यसको समीक्षा गर्ने मात्रै होइन गठबन्धन उत्साहजनक नभएको भन्दै समीक्षा गर्ने तयारी गरेको छ अहिलेसम्म जे जस्तो परिणाम आएको छ त्यो त्यस्तो उत्साहजनक छैन अब गठबन्धन के हुन्छ गठबन्धन त अब जे उद्देश्यको निम्ति बनेको थियो त्यो उद्देश्य पूर्ति हुँदै गएको छ त्यही हिसाबले गठबन्धनको बारेमा अब कसरी जान्छ भन्ने बारेमा तर सुरुवातमै हतोत्साहित बनाए पनि नेकपा माओवादी केन्द्रलाई मतपरिणामले उत्साहित बनाउने काम गरिरहेको छ हालसम्म तेस्रो धेरै मत ल्याएको माओवादीले गठबन्धन बनाएर संसदीय चुनावमा भाग लिने सङ्केत गरेको छ सुरुवाती परिणामका बेला माओवादीकै काँधमा चढेर कङ्ग्रेसले तारो टिपेर चारो हाल्ने काम गरेको बताउने गरेका नेताहरूले समेत अहिले हर्ष बढाइ गरिरहेका छन् भरतपुरकै नतिजाअनुसार गठबन्धनको भविष्य आकलन हुने सङ्केत देखिएका बेला माओवादी गठबन्धन प्रति उत्पादक होइन उत्पादक देखिएको बताइरहेका छन् यो प्रतिगमनका विरुद्ध लोकतन्त्र रक्षाको लागि संविधानको रक्षाको लागि देशलाई रान्तिक स्थायित्वको लागि गरिएको गठबन्धन हो यस एस अर्थमा यसको औचित्यता अझै पनि छ हामी यो एउटा निर्वाचनको लागि मात्रै गठबन्धन गरेको होइन त्यसैले गठबन्धन हामी प्रतिगमन रोक्न सफल छौँ रान्तिक स्थायित्वको लागि सफल छौँ संविधानको रक्षाको लागि सफल छौँ र अहिले स्थानीय निर्वाचनहरूमा मूलत सफल भएको छ हामी यो गठबन्धन अगाडि लैजान्छौँ केन्द्र प्रदेशमा पनि जान्छ गठबन्धन माओवादी जुन शक्तिसँग मिले पनि राष्ट्रिय राजनीतिमा तेस्रो नै हो हिजो एमालेसँग मिल्दा तेस्रो भएको माओवादी कङ्ग्रेससँग मिल्दा पनि तेस्रो नै बन्दैछ तर यो पालिको परिणामबाट एमाले रक्षात्मक अवस्थामा थन्किने पक्का छ अब संसदीय निर्वाचनमा तालमेलका लागि माओवादी समाजवादी लगायतका दललाई गुहार्ने कि एक्लै सामना गर्ने तीव्र तयारी चलिरहेको छ अब अहिले चाहिँ हामी कसैसँग गठबन्धन गर्ने कुनै सम्भावना अहिले हाम्रो छैन उहाँहरूकै गठबन्धन चलिराखोस् हामीलाई केही त्यसमा आपत्ति छैन उहाँहरू अब कसरी गठबन्धन बनाउँदै हुनुहुन्छ बनाउनु र जित्नु ठुलो कुरो होइन रहेछ भन्ने त विगतको हाम्रो अनुभवले पनि देखाइसकेको छ चा। चलाउनु ठुलो कुरो रहेछ यस्ता अप्ठ्यारा शक्तिहरू छन् जोसँग मिलेर काम गर्न असाध्यै कठिन छ त्यसो भएको हुनाले चाहिँ अहिले हामीलाई अर्को गठबन्धन बनाउन त्यति हतार छैन यद्यपि राजनीतिमा सब सधैँभरि सबैसँग शत्रुता सान्नुपर्छ भन्ने सा लाग्दैन त्यसो भएको हुनाले सम्बन्धहरूमा नयाँ विकास हुन सक्छन् सबै खाले शक्तिहरूसँग योसँग उसँग हामी भन्दैनौँ निर्वाचनमा जाँदा तालमेलको निर्णय भए पनि कङ्ग्रेस र अन्य दलबिच सीमित ठाउँमा मात्रै गठबन्धन सफल भयो कुनै स्थानमा एक्लै अर्कोलाई मत नै दिएनन् गत स्थानीय तह निर्वाचनमा कङ्ग्रेससँग तालमेल गरेको माओवादीले संसदीय निर्वाचनमा एमालेसँग तालमेल गरेको थियो तेस्रो नै सही माओवादी अब पनि निर्णायक शक्ति बन्ने पक्का देखिन्छ यो हो टेलिभिजनका लागि सन्तोष विके थापा काठमाडौँ